घरबाट एमबीबीएस मा नाम निकाल्छु भनेर हिँडेको म अहिले काठमाडौँमा पुरै हराइसके। हजारौं विद्यार्थीहरू यत्रो धेरै सिलेबस, यति लिमिटेड टाइम र इक्जामको टाइम आइसकेपछि म झन् पुरै स्ट्रेस र एन्जाइटीमा गइसके। न सिलेबस सकेको छ, न रिभिजनको लागि कुनै टाइम छ, मक टेस्टको मार्क्स हेर्ने हो भने त झन् त्यस्तै छ हैन। यही छ म्याक्सिमम सीई एस्पिरेन्टको अहिलेको कहानी। र स्टुडेन्टहरू अर्को वर्ष ड्रप पनि गर्न चाहनु हुँदैन र धेरैजना ड्रपरहरूले पनि यो 1 वर्ष झेलिसक्नुभयो र अब आउने इक्जाम पनि कस्तो हुन्छ के हुन्छ भन्ने केही पनि थाहा छैन। पुरै अन्युअलमा हुनुहुन्छ। क्वेशन्स पनि कहाँबाट आल्छ, लामो लामो क्वेशन्सहरू हुन्छन्। सिलेबस नसकेपछि त कहाँ पुरै पोर्सनै छुटेपछि त झन् मार्क्स आउने कुरै भएन। यो एकदमै धेरै सीई एस्पिरेन्टको प्रब्लम हो। यही कुरालाई सर्ट आउट गर्नको लागि हैन मैले यहाँ राखेको छु। सिलेबस सकिया छैन, झन् रिभिजनको त कुरै नगरम। त्यही माथि इक्जाम आज 30 गते भयो। मैले भिडियो बनाउँदाखेरि इक्जाम कार्तिकमा अनाउन्स गरिदिएको छ। भदौ असोज कार्तिक त इक्जामै भइहाल्यो हैन। र यो कुराले एकदमै एन्जाइटी ल्याएको छ हैन। अफलाइन इन्स्टिट्युट त 3-4 महिना गए, रमाइलो भयो हैन। तर अब त रियल टाइम आइसक्यो नि त। अब त पढ्ने टाइम आइसक्यो। अब टाइम आइसक्यो जतिखेर मैले रियलाइज गर्नुपर्छ यदि अब पढिन भनेपछि अर्को वर्ष मैले ड्रप गर्नुपर्छ हैन। 12 मात्र आउँछ पढिन, अब त पढ्नै पर्छ भन्ने टाइम आइसकेको छ हैन। यही सबै कुराहरूलाई सल्भ आउट गर्नको लागि हामीले र्यापिड रिभिजन सुरु गरेको छौं। जुन धेरै स्टुडेन्टले डिमान्ड गर्नुभएको थियो। गत वर्ष पनि धेरै स्टुडेन्टलाई एकदमै धेरै फाइदा भएको थियो। आइएममा पनि धेरैजना जानु भएको छ। सबैजनाको इन्टरभ्यूहरू आउँछ, सबैजनाको सर्ट क्लिपिङ भिडियोजहरू आउँछ, तपाईले हेर्न पाउनुहुन्छ हैन। उहाँले हेर्नुस् र्यापिड रिभिजन कति बेनिफिशियल छ भनेर भन्नुहुन्छ। र यसमा सबैभन्दा बेस्ट पोइन्ट के हुन्छ भन्दाखेरि तपाई 3 महिना इन्स्टिट्युट गएर नसक्नु भएको सिलेबस हामीले 35 दिनमा सकिदिन्छौँ। र 35 दिनको माथि स्टार किन लगाएको भन्दाखेरि 35 रिडिङ डे हो। कहिलेकाहीँ बिचमा ब्रेक दिनुपर्छ र 35 दिनमा सिलेबस चाहिँ सकिन्छ तपाईको हैन। हाम्रो प्लान नै आउँछ, कसरी सिलेबस भ्याउँछौँ भन्ने एउटा प्लान नै आउँछ। म तपाईलाई प्लान नै देखाएर पठाउँछु हैन। र क्लासेसहरू के हुन्छ भन्दा क्लासेसहरू दमका दम लाइभ क्लास आउँछ न 35 दिन भनेर भन्नुहुन्छ नि। लाइभ क्वाड हुन्छ, लाइभ डिस्कसन हुन्छ। तर थ्योरी भिडियोजहरू हाम्रो एपमा तपाईले रेकर्डेड भिडियोको रूपमा पाउनुहुन्छ। र रेकर्डेड भिडियो भन्दैमा तपाईले जा हेर भनेर पठाइदिने हैन हामीले हैन। हामीले एउटा प्लान दिन्छौँ, 35 दिनको प्लान दिन्छौँ। आज यो पढ्ने, भोलि यो पढ्ने भनेर प्लान दिन्छौँ। 0-1 डे देखि 35 डे सम्मको प्लान हुन्छ र त्यो प्लानमा तपाईले अकम्पनी गरेर तपाईले आफ्नो सिलेबस सक्नुहुन्छ। र अर्को मेन कुरा भनेको डेली इक्जाम हुन्छ। डेली इक्जामहरू हुन्छन्, डिस्कसनहरू हुन्छन्, तपाईको क्वेशन पेपरको डिस्कसन हुन्छ। मै यहाँ डिस्कसन गराउँछु र अरू टिचरले यहाँ डिस्कसन गर्नुहुन्छ। र के अरे इन्ट्रान्स रोजको एउटा खासियत के छ भन्दाखेरि इडीले तपाईलाई इक्जामसम्म छोड्दैन। कुनै एउटा अफलाइन इन्स्टिट्युटले, कति इन्स्टिट्युटले त अहिले सिलेबस सकियो ल अब क्लास हुन्न भनेर छोडिसकेका छन् हैन। कति इन्स्टिट्युट त स्टुडेन्टहरू जान छोडिसक्नु भएको छ। र्यापिड डिभिजन अहिले एडमिसन गर्नु भएको छ स्टुडेन्टले। मैले कुरा सोध्दाखेरि अहिलेसम्म कहाँ तयारी गरेर राख्नु भएको थियो भन्दाखेरि दाइ एउटा त जान टाइम लाग्छ, आउन टाइम लाग्छ, त्यसमा मेरो 2-2.5 घण्टा जान्छ हैन। बेलुका आएर म पढ्न भ्याउँदैन, सिलेबस सकेकै छैन हैन। अनि म्याक्सिमम म पोखरामा छु, पोखराको धेरै स्टुडेन्टले फिर्ता हुनु भएको छ के। अनि फिर्ता आएर मसँग कुरा गर्दै हुनुहुन्थ्यो। मैले रिकमेन्ड गरेको थिएँ, उहाँले र्यापिड डिभिजन लग्दै हुनुहुन्छ र आफ्नो जर्नी सुरु गर्दै हुनुहुन्छ। अबको 3 दिनमा भाद्र 1 गतेबाट हामीले र्यापिड डिभिजन सुरु गर्दैछौँ हैन। र गाइडेन्स र हेल्प हुन्छ। मलाई डेमो भिडियो चाहियो दाइ, मलाई डेमो भिडियो चाहियो। मैले इन्स्टिट्युटमा गएर डेमो भिडियो हेर्न पाइनँ हैन। डेमो भिडियो देखाइदिनुस्, मलाई मन पर्यो भने पढ्छु भन्ने पनि हुन्छ स्टुडेन्टहरू हैन। उहाँहरूको लागि 1 मार्क्स छैन, 2 मार्क्स छैन, कम्प्लिट 20 मार्क्स। मैले भने कम्प्लिट सीई को लागि 10% मार्क्स हामीले युट्युबमा फ्रीमा राखिदिएको छौँ। यही र्यापिड डिभिजनको कन्टेन्ट हो। पुरै ह्युमन सिस्टम मनिष दाइले फ्रीमा राखिदिनु भएको छ हो। यही यसरी नै हुन्छ र्यापिड डिभिजन। एउटा सिस्टम पुरै भास्टमा पनि पढाउँदैनौँ, ठ्याक्क तपाईँलाई चाहिने पढाउँछन्। फेस क्यामसँग हुन्छ। मनिष दाइको एकचोटि गएर भिडियो हेर्नुहोस्। र भिडियोको नोट चाहिन्छ भने भिडियोको डिस्क्रिप्सनमा मैले टेलिग्राम राखिदिएको छु। त्यो टेलिग्राममा हामीले नोट्सहरू राखिदिन्छौँ। त्यो टेलिग्राम जोइन गर्नु होला है त। मैले के अरे मनिष दाइको ह्युमन सिस्टमको भिडियोजहरू छन्। मनिष दाइको ह्युमन सिस्टम भिडियोज हेर्नुहोस्। कुनै पनि पेमेन्ट गर्न पर्दैन। 20 मार्क्सको भिडियो पुरै कम्प्लिट हुन्छ। गएर तपाईँ जुन पनि मोडल इक्जाम दिनुहोस् 20 मार्क्समा तपाईँको 100% सबै क्वेसन्सहरू मिल्छ। र तपाईँलाई कति आउँछ, याद हुन्छ याद हुँदैन भन्ने कुराहरू हो। दाइले सर्टकट पढाउनु भएको छ, दाइले कन्सेप्चुअल पढाउनु भएको छ, एकदमै बेसबाट एपेक्ससम्म पढाउनु भएको छ। ह्युमन सिस्टम गएर कम्प्लिट हेर्न सक्नुहुन्छ हाम्रो यही इन्ट्रान्स रोजको च्यानलमा। अनि त्यसो अरू पनि चाहिन्छ भने वेबको हेर्नु। वेब कम्प्लिट 3 मार्क्स वेब 3 घण्टामा केही चाहिन्छ गएर हेर्नुहोस्। तपाईँलाई केही पनि सर्टकटमा पढाउनु भएको छ राजदाले। फेस क्यामसँग एकदमै डिटेलमा बेसिकबाट वेबबाट लास्टसम्म पुग्नु भएको छ। सबै न्युमेरिकलहरू गराएर जानु भएको छ हैन। बिजु दाइको हेर्नुहोस्, केमिकल क्यालकुलेसन हैन, केमिकल क्यालकुलेसन पढाउनु भएको छ हैन। मनिष के अरे मानस दाइको हेर्नुहोस्, इनअर्ग्यानिकको पिरियोडिक टेबल, पुरै पिरियोडिक टेबल लगभग 2 घण्टामा पढाउनु भएको छ। यसरी यहाँ डेमो भिडियोजहरू हेर्न सक्नुहुन्छ। र अरू पुरै कम्प्लिट मार्क्सको भिडियो चाहिन्छ भने चाहिँ पपुलर भिडियोमा छन्, 50-60 हजार भ्युज पुगेको भिडियोजहरू छन्, त्यो पनि हेर्न सक्नुहुन्छ। मैले राखेको छु। प्राइस चाहिँ 4999 हो। हाम्रो एपमा, हाम्रो वेबसाइटमा गएर तपाईँले त्यहाँबाट पनि रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। यी भिडियोजहरू चाहिँ एन्ड्रोइड एपमा मात्रै चल्छन्। अब आइफोन छ भनेपछि त्यसको पनि के व्यवस्थापन गर्छौँ हामीले, क्लास लिन सक्नुहुन्छ, त्यसको पनि हामीले व्यवस्थापन गर्छौँ एज क्लास स्टार्ट्स है त। अनि त्यसको टेन्सन मान्न पर्दैन। अब कम्प्लिट कोर्स तपाईँको 35 दिनमा सुरु हुन्छ। कम्प्लिट कोर्स चाहिँ 35 दिनमा सकिन्छ। सरी सुरु हुन्छ भन्दा सकिन्छ। यो अब 3 दिनमा सुरु हुँदैछ। त्यही भएर छिट्टो रजिस्ट्रेसन गर्नु होला। हाम्रो ब्याचको नाम चाहिँ र्यापिड रिभिजन हो हैन। लिमिटेड सिट छन्, 100 जनाबाट स्टार्ट गर्ने भन्ने प्लान छ।
अलमोस्ट हैन सबै कुराहरू भनिसके। यदि पेमेन्ट गर्न चाहनुहुन्छ भने यही डाइरेक्ट गएर स्क्यान गरेर पनि पेमेन्ट गर्न सक्नुहुन्छ हैन। हाम्रो टेलिग्राममा अलमोस्ट 12,000 जना हुनुहुन्छ। अब इनरोल कसरी गर्ने हैन, इनरोल कसरी गर्ने, टेलिग्राम चाहिँ किन जोइन गर्ने भन्दाखेरि टेलिग्राममा फाइल्समा जानु भयो भने चाहिँ मनिसाईको नोट्सहरू पाइन्छन् है त। इनरोल कसरी गर्ने भन्दाखेरि सुरुमा यसरी पपुलर कोर्समा जानुस् हैन, सुरुमा यसरी पपुलर कोर्समा जानुस्। पपुलर कोर्समा गएर सुरुमा हाम्रो इन्ट्रान्सडोजको एप डाउनलोड गर्नुस्, प्ले स्टोरमा गएर एप डाउनलोड गर्नुस् अथवा वेबसाइट intrasdose.com मा जानुस्। त्यहाँ गएर यहाँ पपुलर कोर्स अथवा कोर्सेस भन्ने सेक्सनमा पपुलर कोर्समा र्यापिड रिभिजन भन्ने छ हैन। भिडियोजहरू पुरै एपमा आउँछन्, तपाईले फेसबुक ग्रुपमा जान पर्दैन। पहिला पनि हामीले पनि फेसबुक ग्रुपमा राखेको छौँ, हामीले पनि अपडेट गरेछौँ, हामीले पनि आफैमाथि रिइन्भेस्ट गरेको छौँ तपाईहरुको सपोर्टले गर्दा, तपाईहरुको मायाले गर्दा हैन। हाम्रो इन्ट्रान्सडोजको एप आएको छ, यदि डाउनलोड गर्नु भएको छैन भने डाउनलोड गर्नु होला। र र्यापिड डिभिजनको कोर्स देखिन्छ इनरोल नाउ एट 499 भनेर देखिन्छ। यसरी यहाँ भिडियोजहरू देखिन्छ नि, यसरी आउँछन् भिडियोजहरू। अब कस्तो हुन्छन् भिडियोजहरू भन्दाखेरि यसरी आउँछ नि, फिजिक्स, केमिस्ट्री, बोटनी, जोलोजी अलमोस्ट अहिले 319 घण्टाको भिडियोज आएको छ। यो भिडियो चाहिँ 450 देखि 500 घण्टासम्म पुग्छन्। 500 घण्टाको र्यापिड डिभिजन हो, 35 दिनमा सिलेबस सकिन्छ हैन। अनि त्यसपछि दिनमा तपाईले 14, 12, 13 घण्टाको भिडियोजहरू हेर्न पर्छ, अलिकति स्पिड अप गरेर हेर्ने हो। अनि केही कुरालाई हामीलाई कन्सिडर पनि गर्छौँ, बिचमा बिदाहरू पनि दिन्छौँ, तर तपाईको सिलेबस सकिन्छ, तपाईँ टेन्सन मान्न पर्दैन हैन। स्टेट नेक्ससको स्टुडेन्टलाई फ्रीमा हो, कुनै पनि पैसा लाग्दैन। अनि त्यसपछि अनि यहाँ गएर त्यही उसमा गएर के अरे हाम्रो के भन्नु थिएँ कोर्समा गएर इनरोल नाउमा गएर यहाँबाट पेमेन्ट गर्न सक्नुहुन्छ। इसेवा खल्तीको अप्सन छ, इसेवामा क्लिक गर्नुहोस्। ब्याङ्क एकाउन्ट नम्बर चाहियो भने चाहिँ अपलोड पेमेन्ट भन्ने छ, यहाँ क्लिक गर्नुहोस्। ब्याङ्क एकाउन्ट नम्बर आउँछ, इसेवा खल्ती सबै कुराहरू आउँछन्। यदि इसेवाबाट डाइरेक्ट गर्न चाहनुहुन्छ इसेवामा क्लिक गर्नुहोस्, खल्तीमा क्लिक गर्नुहोस्। यहीँबाट आउँछ र्यापिड डिभिजन 499 भन्ने आउँछ हैन। र 35 दिनमा तपाईले सिलेबस सक्दै हुनुहुन्छ, तपाईले नोट बनाउनु चाहिँ भ्याउनु हुँदैन, नोट बनाउनु चाहिँ भ्याउनु हुँदैन। रिभिजन पनि हामीले किताबबाट गराउँछौँ, ठ्याक्कै किताबबाट सबै कुराहरू किताबबाट गराउँछौँ। त्यो भएको कारणले गर्दा तपाईलाई किताब एकदमै एसेन्सियल छ, किताब एकदमै जरुरत छ किताब चाहिँ हैन। र्यापिड डिभिजनको क्लास लिनुहुन्छ भनेपछि र हामीले क्लाससँगै पेमेन्ट गर्दाखेरि 500 रुपैयाँ डिस्काउन्ट पनि राखिदिएको छौँ। क्लाससँगै पेमेन्ट गर्दाखेरि 500 रुपैयाँ डिस्काउन्ट पनि छ। त्यो भएको कारणले गर्दा यदि किताब किन्दै हुनुहुन्छ भने सँगै पेमेन्ट गर्नु होला। सँगै पेमेन्ट गर्दाखेरि 500 रुपैयाँ डिस्काउन्ट भएर तपाईको 9000 मात्रै कोर्सको र बुकको प्राइस हुन्छ। बाहिर छुट्टै किन्दाखेरि किताबको प्राइस चाहिँ 4500 छ। यसपछि पे विथ इसेवा गर्नु भने यसरी इसेवाको पेज खुल्छ। तपाईको इसेवाको आइडी हैन, जस्तै इसेवाको फोन नम्बर र तपाईको पासवर्ड राख्नुस्, के हुन्छ एमपिन राख्नुस्, लगइन गर्नुस्, एउटा कोड आउँछ, मलाई त्यो कोड राख्नुस्, आफै पेमेन्ट सक्सेसफुल हुन्छ। तपाईलाई सक्सेसफुल भयो भनेर हाम्रो इन्ट्रान्सडोजको तर्फबाट एउटा मेल आउँछ, त्यो मेलमा एउटा भिडियो छ हैन। त्यो भिडियोज हेर्नुस्, तपाईले भिडियो कसरी हेर्ने, क्लास कसरी हुन्छ, सबै कुराहरू बुझ्नुहुन्छ। केही सपोर्ट चाहियो, केही हेल्प चाहियो तपाईलाई, यो क्लास सम्बन्धी मात्रै हैन, तपाईँ सीई को इन्ट्रान्सको तयारी गर्दै हुनुहुन्छ, केही हेल्प चाहियो तपाईलाई, केही कुरा सेयर गर्न मन लाग्यो कसैसँग, तपाईको साथी छैन हैन, तपाईँ सेयर गर्न चाहनुहुन्छ कसैसँग भनेपछि यो हाम्रो 4-5 वटा नम्बरहरू हुन्। यो नम्बरमा के अरे कल गर्नुस्, कल पनि गर्न पर्दैन, जस्ट मिस कल गर्नुस्। तपाईले क्लास लगेको हुनुपर्छ भन्ने छैन, जस्ट मिस कल गर्नुस्। कुनै पनि बेनिफिसियल लागि भनेको हैन, किनभने एक्जामको टाइम आइसकेपछि एकदमै स्ट्रेस आउट हुनुहुन्छ भाइ बहिनीहरू। कुरा गर्नुस्, सबैजनाले ब्याचलर सुरु गरिसक्नु भएको छ, कसैले एमबिबिएस गर्दै हुनुहुन्छ अनि कोही डिफ्रेन्ट फिल्डमा हुनुहुन्छ, कोही बाम्समा हुनुहुन्छ, अरू डिफ्रेन्ट फिल्डमा हुनुहुन्छ। तर जे जस्तो भयो पनि सीईको एक्जाम दिएर आउनु भएको छ, झन् बहिनीहरू हुनुहुन्छ, बहिनीहरू भइसकेपछि बहिनीहरूलाई कुरा सेयर गर्न पनि सजिलो हुन्छ। भावेश दाइ पनि हुनुहुन्छ हैन, कुरा गर्नुस् हैन, आफ्नो कुराहरू राख्नुस् हैन। कोही कुरा सुनिदिने मान्छे नभएर पनि एकदमै गाह्रो फिल हुन्छ के, त्यो भएको कारणले गर्दा उहाँले कुरा सुनिदिनुहुन्छ, उहाँलाई तपाईँलाई बेस्ट चाहिएको सजेसन दिनुहुन्छ हैन। र्यापिड डिभिजनको क्लासै लग्नुपर्छ भन्ने छैन, युट्युबमा पनि धेरै फ्री भिडियोजहरू राखिदिएको छौँ। हामी जति फ्री भिडियोजहरू युट्युबमा सायद कसैले सी रिलेटेड राख्नु भएको छैन, अलमोस्ट 1000वटा भिडियो राखिसकेका छौँ, ती भिडियोजहरू पनि हेर्नु होला। थ्याङ्क यू भेरी मच। अर्को एउटा भिडियोमा फेरि भेट्छौँ, हामीले अरू डेमो भिडियोजहरू पनि, अरू के अरे फ्री भिडियोजहरू पनि लिएर आइन्छौँ। थ्याङ्क यू।